हेलो गाइज वेलकम बैक टू माई न्यू ब्लग मेरे भिडियो में तपाईहरुलाई स्वागत छ। अनि आज को ब्लग में के भन्न चाहन्छु भनेपछि हजुरहरुलाई म के भन्न चाहदिन हैन यो यस्तो म के भन्न चाहन्छु भनेपछि घाम छ पछाडीबाट घाम आइरहेको नि त्यो घाम मलाई मस्त लागिरहेको त्यही भन्न चाहन्छु। एकदम मजा लागिरहेको छ मलाई निन्द्रा लागिरहेको छ यो घाम तापेर मलाई आनन्द लागिरहेको एउटा बेहना छिमके तिमी चाहिँ बहुत आउँछु भनेदेखि कम हो सलाइ नै हो अब अगाडिको छ यो देखो है मान्छेको भेला भएछ दिमाग खराब भएछ त्यो मस्त घाम छ कि मलाई सुत्न मन लागिरहेछ म निदाउन मन लागिरहेछ मेरो नङहरू नगाइदिनु मैले नङ काट्छु भनेको नङ यस्तो काला काला भएको छ नि क्या तेरा काला काला चस्मा है काला चस्मा तेरा काला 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 दाइले त हिजो कपाल काट्न लोभ लाग्छ भनेर नौ थियो आज हानिदिनु भएछ त होइन काटे बाटे होइन एकमा काट्नु भएको दाइले त्यही गर्यो त्यस्तो मन लाग्यो भोग्ने दाइ तेरे काला चस्मा जज्दाए जज्दाए तेरे मुखड़े पे काटे बाटे होइन के एकमा काटिदिएको दाइलाई मेरो भलकमा स्वागत छ त्यति भन्न चाहन्छु मेरो पनि कपाल काट्ने बेला भयो हजुर मेरो पनि कपाल काट्ने काट्ने बेला भयो म पनि काट्छु अब बिस्तारै पछितिर अलिकति पैसा भएपछि काट्छु अहिले काट्दिनँ मिठो है एउटा मिठोवाला पठाइदिउँ बिजन त अहिले खिचिदिनुहुन्छ होला त बरु खिच्दा खिचिदिनु न त बस्नु बस्नु म खिच्छु तेरा सुन्दरी जाडो छ तेरा तनी गाला मैले भर्खर कि हेरा सुन्दरी भनेको थिएँ होइन ठ्याक्कै एउटा आन्टी अटोमा गएर छ एउटा चङ्गको चङ्गको चिन्ती आन्टी पनि रिसाएर चिन्ती त्यही भएर त्यो आन्टीलाई मैले गिजाउनु खोजेको होइन नि त मैले गाना गाइरहेको थिएँ त्यो आन्टी ठ्याक्कै बिचमा आइदिनु त अब त्यो कहाँ मेरो गल्ती भयो त यहाँ पछाडि गाइज रोड कन्स्ट्रक्सन भइरहेछ है रोड कन्स्ट्रक्सन भइरहेछ एउटा नानीले भिडियो मलाई भिडियोमा देखाउनु कि देखाउनु देखाउनु कि देखाउनु भनिरहेको थिएँ त्यही भएर मैले तिमीलाई आज देखाउनु गइरहेको छु आजभन्दा नि अहिले म देखाउनु गइरहेको छु रिजन दाई कहाँबाट आइपुग्नु भएको छ त्यसै गरी हाम्रो रिजन दाईको इन्ट्री भइसकेको छ सबैले ताली बजाउँ ताली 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 यसै गरी हाम्रो रिजन दाई फेरि पनि आइसक्नु भएको छ ताली बजाउँ ताली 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 कस्तो लाग्यो दाई मेरो ओडको ओडको हो कि के हो यो ताली ताली बजाएको स्टाइल कस्तो लाग्यो हजुरलाई थ्याङ्क यू गाइज फर योर वार्म वेलकम होइन मेरो बिगत भ्लग भ्लग्सलाई सबले सब्सक्राइब होइन लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला सबैले माया देखाइदिनु होला होइन इज भेरी ट्यालेन्टेड भ्लगर होइन कोलपुर भन्नेवाला नयाँ अब के भन्छ यो ठाउँबाट निस्किने अपराइजिङ स्टार भन्छ नि राइजिङ स्टार राइजिङ स्टार भेरी गुड विवेक भेरी गुड ल है नआउने नआउने मान्छेलाई त्यो बहिनीले अस्तिबाट मेरो भिडियोमा आउने भन्दा तिमी म आज देखाउँछु है तिमीलाई यता यस्तोबाट देखाउँछु आमा यति बेला थर्काइरहेको रहेछ नि यो बहिनीलाई अब ठ्याक्कै थर्काइ खै यसले बनाइरहेको त ए ल आफैले राम्रोसँग देखाउनु फेरि भिडियो देखाउने अन्त फेरि यस्तो गरिहाल्नु पर्ने क्या फेरि यसलाई फेरि कस्तो हात हटाऊ
कपी कोल्ड भयो के भयो के भयो ल छिटो फास्ट के गर्नु त कैची उता पछाडि गर्थ्यो कैची खाजा गरे पकाउने त्यो कैची ल्याऊ कैची गिभ मी सिसर सिसर भनेको के थाहा छ सिसर भनेको त्यही ल्याऊ न कैची सिसर भनेको कैची हो कस्तो इङ्ग्लिसै बुझ्दो रहेन हो तिमीले आन्टीजी मैले भनेको काम गर्नुभयो भात सात पार्नुभयो ल ठिक छ अब म ना अब म नास्ता बनाइदिन्छु आन्टी आन्टी यसलाई के भन्छ थाहा छ इङ्ग्लिसमा क्या इङ्ग्लिसमा सिस्सार भन्छ सिस्सार के भन्छ नै त्यो नै म हजुरलाई सिकाउनु लागिरहेको छु त यसलाई के भन्छन् गरे आन्टी बिर्सिएन म कसरी बिर्सिनु सिस्सार भन्छन् अब फेरि के भन्छन् गरे आन्टी यसलाई इङ्ग्लिसमा भेरी गुड आन्टी हजुरलाई मैले 100 नम्बर दिएँ है आन्टीले जान्नुभएछ थ्याङ्क यू भन्न म थाहा पाइहालेछु अब म नास्ता बनाइदिन्छु हजुरहरूलाई यति हो भात ल के भएर ए भक्ति हो यो भक्ति देखाइदिनु के भन्नुहुन्छ कहाँ कहाँ बनाउनु मन्दिरमा लग्न लाखन कहाँको मन्दिर त्यही थार गाउँको मन्दिर लग्न लाग्ला गायत्री पूजा गर्ने के गर्ने थारे सब बड्डादेखि सब गाहन त यस्तै हुन्छ कि न हजुरहरूको घरतिर कति धेरै हेर्नु न उता पारि कति धेरै खानु उता पारि ए त्यही भएर अङ्ग्रेजी बाजा बजाउन् यो थारूको थारू भाषामा यसलाई अङ्ग्रेजी बाजा हुन्छन् ठिक छ त्यही पनि केही छैन पुरै के अङ्ग्रेजी बाजा हो गरे क्या गायत्री पूजा हो गरे के छ त हरिदा हजुरको यसको यसको बारेमा भनाइ के छ भनाइ के छ भनाइ भनेको क्या हजुरको जाउ छिटो त्यो गिलास लगाएर जाउ ल ल भलकमा आयो खुसी भयो नि भलकमा आएर ल गिलास लगाएर जाउ अब जय श्री राम गायत्री पूजा हो अरे कि थारूहरूको खुब राति राति भजन बजाउँथे चौधरी आजको लागि भिडियो यति नै थ्याङ्क्स फर वाचिङ भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नभुल्नु होला अनि भिडियोमा गएर नयाँ हुनुहुन्छ भने त्यो त्यो मान्छेले पनि सब्सक्राइब गरिदिनु होला खुकी लागेछ बाई बाई गाइड्स पानी खाऊ भन्ने नि मान्छे छैनन् बाई बाई गाइड्स